चाहिँ 1000 रुपैयाँ डलर बाँड्योले हैन नेक्स्ट 6% लाई $400 र 10% लाई $200 गरेर 10 4 14 2 1600 यसले बाँडिसक्यो कसलाई कसलाई कति दियो भने यो फर्स्ट मान्छेले $166 दियो दोस्रोलाई 166 तेस्रोलाई पनि यसरी 166 हुँदै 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 उयोभन्दा अलिकति कम आन्सर ठिक नलागेको मान्छे अलिक कम उत्तर मिलेको मान्छेको $44 हैन त्योभन्दा अलिकति कम बेटर लागेको मान्छेको $13 हैन यसरी 13 हुँदै यहाँ तपाईलाई सबैलाई यसरी $13 को हिसाबले यसरी उले पैसा बाँडेको छ हैन यसरी हामीले काम गर्न यसरी पैसा पाउन सकिन्छ चाहिँ आफ्नो ठुलो प्रोडक्टहरु हुन्छ यहाँ एमाजोनहरु छ हैन यस्ता ठुलो इनीहरुले चाहिँ याहूहरु भयो फेसबुकहरु भयो इनले चाहिँ के मागिरा हुन्छ नि आफ्नो रिभ्यू मागिरा हुन्छ अब एउटा सोलुसन मागिरा हुन्छ त्यो सोलुसन दिए बाबत उले चाहिँ के गर्छ भने राम्रो लाग्यो भने उले धेरै पैसा दिने हैन त्योभन्दा कम लाग्यो अलिकति कम क्याटेगोरी बाइ उले पैसाहरु चाहिँ वितरण गरिरहेको हुन्छ नमस्कार साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा आज चाहिँ हामी नयाँ कुराहरु सिक्ने छौं नयाँ कुरा अन्तर्गत हामी चाहिँ एउटा वेबसाइट हुन्छ त्यसमा चाहिँ हामीले आन्सर दिएर हैन आफ्नो एउटा बेटर आन्सर दिएर चाहिँ अर्निङ गर्न सकिन्छ है मजाले पैसा कमाउन सकिन्छ जुन एउटा हाम्रो एउटा वेबसाइटमा चाहिँ हामीले चाहिँ राम्रो आन्सर दिइसकेपछि उले चाहिँ हामीलाई चाहिँ पैसा दिन्छ उले हामीसँग सोलुसन मागिरा हुन्छ सजेसन मागिरा हुन्छ उले त्यो सजेसन राम्रो लाग्यो अथवा त्यो सोलुसन राम्रो लाग्यो भने हामीलाई पैसा दिन्छ त्यसरी हामीले पैसा कमाउन सकिन्छ यदि त्यो सिक्नु भन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब र भिडियोलाई चाहिँ लाइक गरिदिनुस् र भिडियो चाहिँ स्किप नगरेर हेर्नु होला किनकि मैले बीचमा महत्त्वपूर्ण सेटिङहरु भनिरा हुन्छु हैन हरेक कुराहरु थाहा हुँदैन मान्छेले चाहिँ स्किप गर्ने बानी हुन्छ स्किप नगर्नु होला स्किप नगरेर मजाले हेर्दिनु अन्तिमसम्म तपाईलाई म स्टेप बाइ स्टेप सिकाउँछु है त अब सुरुमा तपाई यो mindsumo भन्ने एउटा वेबसाइट देख्नुहुन्छ हैन सोल्भर भएर हैन उत्तर दिएर कुनै प्रब्लमलाई सोल्भ गरेर चाहिँ हामीले पैसा अर्न गर्न सकिन्छ अब यो mindsumo मा के हुन्छ भने रिच पिपलहरु हुन्छन् हैन धनी मान्छेहरु हुन्छ ठुलो ठुलो कम्पनीहरु हुन्छ उनले चाहिँ कुनै प्रोडक्टहरु लन्च गरिरा हुन्छ लन्च गरेपछि उनले चाहिँ रिभ्यू माग्छ हो कुनै सुझावहरु माग्छ सलुसनहरु माग्छ हैन विभिन्न सलुसनहरु हुन्छन् त्यसको हामीले आन्सर दिनुपर्ने हुन्छ अब तपाईलाई म यहाँ देखाउँछु यहाँनिर हेर्नुस् हैन यहाँ तपाईहरुले हेर्नुस् यहाँ जम्मै यी कम्पनीहरु स्पोटिफाई नेस्टल भयो कोका कोला अनि ठुलो ठुलो कम्पनीहरु यिनीहरुले चाहिँ आफ्नो प्रोडक्ट हुन्छ युनिलिभर भयो युनिलिभर पनि यही छ हैन यिनीहरुले चाहिँ आफ्नो ठुलो प्रोडक्टहरु हुन्छ यहाँ एमाजोनहरु छ हैन यस्ता ठुलो ठुलो यिनीहरुले चाहिँ याहूहरु भयो फेसबुकहरु भयो यिनीले चाहिँ के मागिरा हुन्छ नि आफ्नो रिभ्यू मागिरा हुन्छ आफ्नो एउटा सोलुसन मागिरा हुन्छ त्यो सोलुसन दिए बाबत उले चाहिँ के गर्छ भने राम्रो लाग्यो भने उले धेरै पैसाहरु दिने हैन त्योभन्दा कम लाग्यो अलिकति कम क्याटेगोरी बाइ उले पैसाहरु चाहिँ वितरण गरिरा हुन्छ अब तपाईलाई म एक दुईवटा देखाउँछु हैन कामहरु देखाउँछु अब तपाईले यहाँ कामहरु देखाउँछु यहाँ फर्स्टमा एक चाहिँ अलमा जाउँ हैन यहाँ फर्स्टमा एउटा काम छ 4 दिन बाँकी छ $400 दिइराखेले टप 50 लाई चाहिँ 50% दिइरा हुन्छ टपलाई चाहिँ 50% दिन्छ हैन अनि त्यसपछि अर्को काम चाहिँ 11 दिन बाँकी छ $1600 को छ अर्को काम 8 दिन छ $800 को छ अनि त्यसपछि अर्को काम $800 को छ 8 दिन बाँकी छ है त्यसपछि यी आउने कामहरु हैन यी आउने काम छ त्यसपछि कम्प्लिट भएको कामहरु एउटा यहाँ कम्प्लिट भएको 400 को काम छ यो कामलाई हेरौँ है त एकचोटी अब यहाँ हेर्नुस् यहाँ यो काम चाहिँ कम्प्लिट भइसकेको छ हैन अब तपाईले 400 को काम थियो यहाँ 300 स्पोर्ट टेकन भन्छ 44 दिन अगाडिको कुरा हो यो अब तपाई यो क्वेशन हो यो क्वेशनको आन्सरहरु यहाँ दिइहाल्छ यहाँ तपाई क्वेशनको आन्सर थियो यो अनि यहाँ दिइसकेपछि टप 4% छन् नि उनीहरुलाई चाहिँ $1000 बाँड्योले हैन नेक्स्ट 6% लाई $400 र 10% लाई $200 गरेर 10 4 14 2 1600 यसले बाँडिसक्यो कसलाई कसलाई कति दियो भने यो फर्स्ट मान्छेले $166 दियो दोस्रोलाई 166 तेस्रोलाई पनि यसरी 166 हुँदै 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 उयोभन्दा अलिकति कम आन्सर ठिक नलागेको मान्छे अलिक कम उत्तर मिलेको मान्छेको $44 हैन त्योभन्दा अलिकति कम बेटर लागेको मान्छेको $13 हैन यसरी 13 हुँदै यहाँ तपाईलाई सबैलाई यसरी $13 को हिसाबले यसरी उले पैसा बाँडेको छ हैन यसरी हामीले काम गर्न यसरी पैसा पाउन सकिन्छ अब तपाईको यहाँ अब ब्याकमा जाउँ यसरी चाहिँ हामीले काम गर्ने हो यसरी चाहिँ हामीले काम दिइरा हुन्छ एक टिममा जाउँ एक टिम मात्रै हेरौँ है अब एक टिममा कति देखाउँछ यहाँ 3टा काम छ अझै पनि 4वटा काम छ यो 4वटा कामले चाहिँ हामीले गर्न सकिन्छ अब त्यो गर्नलाई चाहिँ हामी के गर्नुपर्छ भने सुरुमा त हामी के भने आइएम अ कम्पनी
पनि हामी क्वेसन खोज्ने मान्छे होइन कि हामी आन्सर दिने मान्छे हो त्यही भएर आइएम प्रोग्राम सोल्भर भन्छ हामी भने प्रोग्रामलाई सोल्भ गर्ने मान्छे हो है त्यही भएर यहाँ प्रोब्लम सोल्भरमा जाउँ अनि त्यहाँ गइसके पछाडि अब यहाँ के छ तपाईँको एउटा हामीले चाहिँ एउटा चाहिँ अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ है अकाउन्ट क्रिएटमा बिकम अ माइन्ड सोल्भर भन्नेमा जाउँ अब हामीले यहाँ सोल्भर रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ अब यहाँ फर्स्ट नाममा अब म फर्स्ट नाम राखिदिन्छु फर्स्ट नेम र लास्ट नेम राखिदिएँ मैले लोकेसन राखिदिन्छु अब नेपाल भन्छ कता कता भन्छ म नेपालै राखिदिन्छु धनगढी नेपाल भनेर मैले राखिदिएँ ल अनि त्यसो इमेल राखिदिन्छु है त म अब एउटा पासवर्ड तपाईँलाई क्रिएट गर्नुपर्ने हुन्छ है एउटा पासवर्ड क्रिएट गरौँ होइन एउटा पासवर्ड क्रिएट गरिदिइसकेको छु त्यसपछि मैले यहाँ डेट अफ बर्थ राखौँ है त कुन महिना हो आफ्नो डेट राखिदिनु होला जेन्डर जे हो जेन्डर राखिदिनुहोस् होइन अनि यो अब क्रिएटिभिटी स्केल भन्छ स्केलमा चाहिँ हामीले चाहिँ हाई राखिदिउँ है मार्केटिङ स्किल पनि हाई राखिदिन्छु है अनि टेक्निकल स्किलमा पनि हाई राखिदिन्छौँ अब त्यसपछि तपाईँले यो चाहिँ अब वाइ आर यु इन्ट्रेस्टेड इन युजिङ माइन्ड सुमो भन्छ अब हामी यहाँ के लेखिदिउँ होइन मैले चाहिँ एउटा आन्सर यो राखिदिएँ है यो आन्सर राखिदिएपछि चाहिँ अब यहाँ तपाईँको पर्सनल रेफरेन्स नम्बर भन्छ अब यहाँ रेफरेन्स नम्बर कसको राखौँ एउटा कुनैको राखिदिउँ है त मैले एउटा पर्सनल रेफरेन्स नेम राखिदिएँ है त्यो नेम राखिदिनु होला तपाईँ अनि उसको इमेल राखिदिनुहोस् अनि त्यति गरिसके पछाडि तपाईँले यहाँ टिक मार्क लाउनु पर्ने छ आई वुड लाइक टु बी नोटिफाई वेन न्यू च्यालेन्ज लन्च भन्छ यहाँ टिक लगाइदिनुहोस् आई वुड लाइक टु रिसिभ द विकली माइन्ड सुमो न्युज लेटर यो छोडिदिनु के छ बरु आई वुड लाइक टु रिसिभ प्रमोसन इमेल फर त्यो पनि छोडिदिनुहोस् यहाँ तलको टिक मार्क लगाउनु है टर्म्स एन्ड कन्डिसनमा एउटा लगाइदिनु होला एउटा प्रिभिसी पोलिसीमा लगाइदिनु होला अनि लास्टमा यो लगाएर आई एम नट रोबोट भन्नेमा जानु होला होइन त्यति गरिसके पछाडि अब यहाँ सबै कुराहरू फिल भइसके पछाडि अब सबै कुराहरू फिल भइसक्यो वर्ल्ड वाइड हो यो एप्लिकेसन वेबसाइट होइन त्यसपछि साइन अप गरिदिनु होला यो अब सक्सेस भइसकेको छ है यसरी हामीले वेबसाइटलाई चाहिँ गरिसक्यौँ होइन अब त्यसपछि हामीले चाहिँ यो क्वेसनको आन्सर कसरी दिने अब तपाईँले यहाँ पनि छ आफ्नो एप्लिकेसन के अरे आफ्नो प्रोफाइल यो भइसक्यो प्रोफाइलमा यहाँ गइसके पछाडि अब तपाईँले आफ्नो प्रोफाइल चाहिँ यस्तो छ यहाँ प्रोफाइल होइन तपाईँ यो सबै राख्न सक्नुहुन्छ अनि प्रोफाइललाई स्ट्रङ बनाउने मन छ भने एक्सपिरियन्स राख्न प्रोजेक्ट होइन सबै कुराहरू यसरी राख्न सक्नुहुन्छ यहाँ एडिटमा जानु होला एडिटमा गइसके पछाडि यी सबै कुराहरू यसरी मजाले राख्नु होम टाउन कता हो होइन इथेन्सिटी के भन्छ यो सबै अपडेट गर्नु होला अनि प्रोफाइल पिक्चर राख्ने पिक्चर पनि राख्नु होला होइन सोसियल लिङ्कहरू के राख्ने मन छ राख्नु होला अनि पैसा निकाल्नको लागि के गर्नु होला यहाँ पेपल एकाउन्ट यहाँ होइन कनेक्टेड टु द योर पेपल एकाउन्ट भन्छ पैसा यहाँबाट पनि यसरी निकाल्न सकिन्छ तपाईँले यो पैसा निकाल्न यो राख्नु होला अनि एजुकेसन छ भने के राख्नु होला होइन स्किलहरू योभन्दा अरू केही छ भने स्किलहरू राख्नु होला वर्क एक्सपिरियन्स होइन प्रोजेक्ट हो अदरमा गएर यसरी यो तपाईँ गर्न सक्नुहुन्छ अनि तपाईँ अर्निङ भएको भने यहाँ देखाउँछ है अब तपाईँ माई अर्निङ भन्छ यहाँ यसरी यहाँ देखाउँछ अल टाइम यो के भनेर यहाँ देखाउँछ अनि म्यासेजमा आयो भने तपाईँलाई के इमेल आयो भने यहाँमा यसरी इमेलहरू देखाउँछ अल इमेल देखाउँछ होइन यो सबै कुराहरू देखाएर यसरी यहाँ पनि देखाउँछ मजाले अब त्यसपछि हामी चाहिँ प्रोग्राम सोल्भर हो अब यहाँ गइसकेको छ भने मेन कुराहरू अब आउँछ है आइमा प्रोग्राम सोल्भर भन्नेमा जाउँ होइन त्यति गरिसके पछाडि अब यहाँ हामीले चाहिँ के हेर्नु पऱ्यो यहाँ कामहरू हेर्नु पऱ्यो है
अब यहाँ काममा जाउँ हामी एक टिममा जाउँ अब हाम्रो यहाँ के छ भने हाउ क्यान ब्याङ्क युज स्पोर्ट्स स्पोन्सरसिप टु एट्र्याक्ट न्यू कस्टमर भन्छ 11 दिन बाँकी छ योलाई कम्प्लिट गरौँ है त अब यहाँ गइसके पछाडि तपाईँको यहाँ यसो हेर्नु होला 11 दिन बाँकी छ यहाँ क्वेसन के सोधिएको छ डेलिभरेबल भन्छ हाउ क्यान अ ब्याङ्क स्पोन्सर अफ अ प्रोफेसनल स्पोर्ट टिम अब तपाईँहरूले सबै कुरो लेखिसक्नुभयो अर्थात् तपाईँहरूले जस्तै यो सबमिसन छ नि फर्स्टमा टाइटल तपाईँ राख्नुभयो होइन त्यसपछि अब वाट इज योर एज भन्छ यो तपाईँले एज आफ्नो यहाँ राखिसके पछाडि यो फर्स्ट क्वेसन छ यो क्वेसनको तपाईँले आन्सर यहाँ राख्नुभयो भने त्यसपछि सेकेन्ड क्वेसनको यहाँ छ यति गरिसके पछाडि सोरसँग भएर राख्नु नभए केही पनि छैन भने यति गरिसके पछाडि यहाँ तपाईँले सबमिट गरिदिनु भयो भने त्यसको तपाईँको आन्सर चाहिँ रिभ्यू जान्छ अब तपाईँले एउटा कुरो के हुन्छ भने फर्स्टमा चाहिँ तपाईँले एआईद्वारा जेनेरेटेड जस्तै च्याट जिपिटीबाट अनि गुगलबाट जुनसुकै ठाउँबाट तपाईँ आन्सर लिएको यहाँ कपी पेस्ट गर्न मिल्दैन है तपाईँले पुरा टाइपै गर्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ यही समस्या छ चाहिँ मजाले यसरी त टाइप गरेर होइन आन्सर तपाईँले जहाँबाट लिन सक्नुहुन्छ गुगलबाट लिए पनि भयो होइन अनि च्याट जिपिटीबाट होइन जुनसुकै ठाउँबाट लिए पनि भयो त्यो गरिसके पछाडि यो सबै कुराहरू गरिसके पछाडि अब यहाँ सबमिट गरिदिनुहोस् अनि यहाँ दुईवटा आन्सर छ एमा चाहिँ फर्स्ट र सेकेन्डमा चाहिँ मजाले चेक मार्क लगाएर सबमिट गरिदियो भने तपाईँको आन्सर यहाँ थ्याङ्क यू फर सबमिसन भन्छ तपाईँको यो गइसकेको छ है यसरी तपाईँले मजाले गर्न सक्नुहुन्छ अब यहाँ कसले के गर्यो भने यहाँ देखाउँछ एकजना मान्छेले यहाँ लेख्यो यो पनि लेखेको छ यसले पनि होइन मैले पनि यसरी यो लेखिरहेको छु यो सबै कुराहरू यसरी गर्न सकिन्छ है त भिडियो अन्तिम धेरै धेरै धन्यवाद च्यानललाई सब्सक्राइब गरिदिनु है त